अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पास गराउन दलका नेताहरूलाई दबाव दिँदै डाक्टर केसीका समर्थकले शनिबार राजधानीमा प्रदर्शन गरेका छन्। समर्थकहरूको समूहलाई सम्बोधन गर्दै डाक्टर केसीले अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीले संविधानमाथि बसेर पदीय दुरुपयोग गरी सबै क्षेत्रमा गलत हस्तक्षेप गरेको आरोप लगाएका छन्। सबै क्षेत्रमा चीनले हस्तक्षेप, गलत हस्तक्षेप र स्वार्थपूर्ण हस्तक्षेप गरेर उनले र चाहिँ के अरे चाहिँ समानान्तर सत्ता चलाइरहेका छन्। र जुन चाहिँ अहिलेको जुन सरकार छ नि, प्रधानमन्त्री छ नि, के अरे पुष्पकमल दाहाल, पुष्पकमल दाहाल चाहिँ देखावटी मात्रै प्रधानमन्त्री हुन्, तीभन्दा माथि चाहिँ को छन् भनेदेखि चाहिँ के अरे लोकमान सिंह छन्। भने मतलब के छ भनेदेखि लोकमान सिंह चाहिँ संविधानभन्दा माथि बसेर काम गरिरहेका छन्। अहिले लोकतन्त्र होइन लोकमान तन्त्र चलिरहेका छन्। लोकमान तन्त्रको चाहिँ उसमा चाहिँ नतमस्तक छन् सबैजना, जनताको लागि लड्छ, त्यसले मात्रै अब चाहिँ त्यसको मात्रै आवाज सुनिन्छ। यो स्थिति रहन दिँदैन, उसलाई निकालेर छाडिन्छ। यसमा कसैले दुई मत के अरे चाहिँ शङ्का नगरे हुन्छ, उसलाई निकालेर छाडिन्छ। डाक्टर केसीले लोकमान तन्त्रको अन्त्य गरी लोकतन्त्रको रक्षाका लागि महाअभियोग प्रस्ताव पारित गर्न नेताहरूलाई आग्रह गरेका छन्। डाक्टर केसीको समर्थनमा रहेका राजनीतिक दल, नेता, कार्यकर्ता तथा सांसदहरूले कार्कीले मुलुकभर लुटतन्त्र मच्काएको भन्दै घैँटोलाई लुटतन्त्रको प्रतीक मानी फुटाएका थिए। रातोपार्टी.com को रिपोर्ट।